नमस्कार म जयबहादुर कृषि वार्ड नम्बर 1 को वडा अध्यक्ष आज एचआईभी महासंघ नेपालको चाहिँ नेपाल कार्यक्रममा वडा नम्बर 1 र वडा नम्बर 1 स्वास्थ्य आधारभूत केन्द्र ले चाहिँ यो एचआईभी नेपाल महासंघ नेपाललाई चाहिँ यही सहयोग गर्दै आज चाहिँ बानपाएक मालडुङ्गामा चाहिँ चालक र सहचालकलाई चाहिँ एचआईभी परीक्षण टेस्टिङ गरिएको छ र उहाँहरूलाई चाहिँ त्यस्तो चाहिँ सङ्क्रमण चाहिँ एचआईभी सङ्क्रमण देखिएको खण्डमा हामीले चाहिँ बागलुङ हस्पिटललाई चाहिँ रिफर गर्ने नै गर्छौँ र त्यहाँ चाहिँ बागलुङ हस्पिटल रिफर गरेर चाहिँ उहाँको उपचार गर्ने औषधि दिने सबै कार्य हुनेछ। एक वार्ड नम्बर 1 मालडुङ्गामा चाहिँ हामीले चाहिँ एचआईभी परीक्षणका लागि चालक सहचालक र इच्छुक महानुभावहरूलाई चाहिँ हामीले चाहिँ एचआईभी परीक्षण गरेका छौँ। नमस्कार, म शकुन्तला थापा, आधारभूत स्वास्थ्य सेवा केन्द्र बानापा एक राप्रेखामा अयोगको पदमा कार्यरत छु र आज हामीले चाहिँ राष्ट्रिय एचआईभी एड्स महासङ्घ र आधारभूत स्वास्थ्य सेवा केन्द्र र वडा कार्यालय बानापा एकको समन्वयमा हामीले चाहिँ आज मालडुङ्गामा यो एचआईभी टेस्टिङ प्रोग्राम कार्यक्रम राखेका छौँ र त्यसमा चाहिँ हाम्रो चालक सहचालक र विशेष गरी चाहिँ वैदेशिक रोजगारबाट फर्किनुभएका व्यक्तिहरूलाई चाहिँ हामीले एचआईभी परीक्षण गर्न लगाइरहेका छौँ र अहिलेसम्म चाहिँ हामीले 80-85 जनाको हाराहारीमा चाहिँ हामीले एचआईभी परीक्षण गरिसकेका छौँ। त्यसमा चाहिँ अहिलेसम्म चाहिँ सबैलाई नर्मली देखाएको छ। नमस्कार, मेरो नाम चाहिँ अनुपापुन मगर। हाम्रो कार्यक्रमको नाम चाहिँ, संस्थाको नाम चाहिँ राष्ट्रिय एचआईभी तथा एड्स महासङ्घ नेपाल। यो संस्था चाहिँ अहिले बानपा 3 गुठीमा रहेको छ र यसको हेड अफिस चाहिँ काठमाडौँमा छ। हाम्रो संस्थाले चाहिँ विगत 2 वर्षदेखि बागलुङ जिल्लामा रहेर 6 गाउँपालिका र 4 नगरपालिकामा रहेर फ्रीमा निःशुल्क एचआईभी टेस्टिङ र टिभी स्क्रिनिङको कार्यक्रम सञ्चालन गरेको छ र आज मिति 2079 साल 8 महिना 20 गतेका दिन चाहिँ यो मालडुङ्गा स्ट्रिटमा रहेर हाम्रो राष्ट्रिय एचआईभी तथा एड्स महासङ्घ नेपाल बानपा 1 वडा नम्बर 1 कार्यालय बागलुङ र रामरेखा आधारभूत स्वास्थ्य सेवा केन्द्रको समन्वयमा हाम्रो आज राष्ट्रिय एचआईभी टेस्टिङ निःशुल्क रूपमा सञ्चालन गरिएको छ। अहिलेसम्म चाहिँ 80-85 जनाको चाहिँ निःशुल्क रूपमा टेस्टिङ भइसकेको छ। नै त्यस्तो चाहिँ अहिले त्यस्तो छैन, सबैको रिपोर्ट चाहिँ नन रियाक्टिभ नै रहेको छ। त्यस्तो केसलाई चाहिँ हामीले चाहिँ आफूले नै निःशुल्क रूपमा लगेर एआरटीमा सेन्टर एआरटी सेन्टरमा लगेर निःशुल्क रूपमै औषधि वितरण गरिरहेका छौँ। यति नै हो। नमस्ते दर्शकबिन, हामी चाहिँ अहिले यो मालडुङ्गा रहेका छौँ। तपाईँले भर्खरै देख्नुभयो, हामीले यहाँका बागलुङबाट पोखरा, बागलुङ लगायतका देशका विभिन्न ठाउँमा जाने यात्रु त्योसँगै अहिले सुरुमा चालकहरूलाई सर्वसाधारणहरूलाई एचआईभी र क्षयरोगको टेस्ट गरिएको छ। किनभने अहिले पनि प्राणघातक रोग एचआईभी एड्स र क्षयरोगको कारणले गर्दा धेरैजनाको
जीवन हल्ली बल्ली भएको छ धेरैले मृत्युवरण गरिसक्नु भएको छ त्यसैले यो विभिन्न संघ संस्थाहरुले यहाँको वडा कार्यालय लगायत यहाँ अघि जुन संस्थाहरु छन् उनी संस्थाहरुले चाहिँ तपाईलाई निशुल्क रूपमा रगतको टेस्ट गर्ने त्यसैगरी क्षयरोगको लागि पनि आवश्यक सहयोग गरिरहेको छ र तपाई पनि यस्ता लक्षणहरु देखेका छन् वा तपाई वर्ष दुई वर्ष वा पाँच वर्षमा एकचोटि वर्षेनी तपाईले आफ्नो यो एसआईबी एड्स लगायत क्षयरोग लगायतका यी प्राणघातक रोगहरूलाई नियन्त्रण गर्नका लागि आफ्नो रगत परीक्षण गर्ने वा सम्बन्धित स्वास्थ्यकर्मीहरूले जुन सल्लाह दिनुभएको छ त्यो अनुसार चाहिँ टेस्ट गर्नु होला र राज्यमा एउटा सक्षम नागरिक लगायत तन्दुरुस्त नागरिक र स्वस्थ नागरिक निर्माणका लागि हामी आफै स्वस्थ हुनु जरुरी छ हामी स्वस्थ भइयो भने मात्र समाज स्वस्थ हुन्छ र देशलाई विकास गर्न चाहिँ हामी सकिन्छ भन्दै तपाई पनि यहाँ यो विभिन्न अभियानहरू थालिएको छ ती अभियानहरूमा सहभागी हुनु होला भन्दै हाम्रो यो कार्यक्रमबाट बिदा माग्न चाहन्छौँ र तपाईले आफ्नो हेल्थको ख्याल गर्नु होला।